परमेश्वरका जनहरू सबैलाई जय मसीह छ र यो साँझको समयमा म तपाईँहरूलाई आजको दिनमा फेरि पनि स्वागत गर्न चाहन्छु। आजको वचन हामी हेर्नेछौँ, समस्याको समयमा जब हाम्रो जीवनमा दुःख आउँछ त्यो बेलामा के गर्ने, समस्याको समाधान अथवा समस्याको सामना कसरी गर्ने, त्यसको बारेमा हामी हेर्नेछौँ। प्रिय विश्वासीहरू, सबभन्दा पहिला म भन्न चाहन्छु, एउटा कुरा याद गर्नुहोस् कि जसलाई पनि तपाईँहरूले भेट्नुहुन्छ उहाँहरूलाई दया देखाउनुहोस्, उहाँहरूलाई भलाइ गर्ने कोसिस गर्नुहोस्, किनभने हरेक व्यक्तिहरू युद्धबाट भएर गइरहनु भएको हुन्छ। यहाँ युद्ध भन्दाखेरि मैले कुन सन्दर्भमा भन्दैछु भने, हरेक व्यक्तिले कुनै न कुनै समस्याको सामना उहाँहरूले गर्दै हुनुहुन्छ। कतिजना विश्वासीहरू विभिन्न फरक किसिमको समस्याबाट भएर जाँदै हुनुहुन्छ आफ्नो जीवनमा, कतिजना शोकबाट भएर जाँदै हुनुहुन्छ, कतिजना बेरोजगारीबाट भएर जाँदै हुनुहुन्छ, कतिजना बाँझोपनबाट भएर जाँदै हुनुहुन्छ, कतिजना फरक फरक किसिमको दुःखबाट जाँदै हुनुहुन्छ, कतिजनाको जीवनमा परिवारमा समस्या छ, कतिजनाको विवाहमा समस्या छ, कतिजनाको आर्थिकी समस्याबाट भएर जाँदै हुनुहुन्छ, कतिजना यो बिजनेस व्यापारको असफलताबाट भएर जाँदै हुनुहुन्छ, फरक फरक किसिमको समस्याबाट जाँदै हुनुहुन्छ। म भन्न चाहन्छु, तपाईँ विश्वासयोग्य विश्वासी भए तापनि तपाईँको जीवनमा समस्या आउँछ, तपाईँले यो कुरा सामना गर्नै पर्ने हुन्छ, तपाईँले युद्ध गर्नै पर्ने हुन्छ। हामी बाइबलमा यदि हेऱ्यौँ भने, बाइबलमा अय्युब 14 अध्याय त्यसको 1 पदमा भनेको छ, स्त्रीबाट जन्मेको मानिस अल्प आयुको र अशान्तिले भरिएको हुन्छ। यसको मतलब के हो कि हामी मानव भएको हुनाले हामी कोही पनि यो समस्याबाट उम्किन सक्दैनौँ। यो हामी हरेकको जीवनमा आउँछ र हामी विश्वासीहरूले सिक्नुपर्छ, जब यो आउँछ कसरी यसको सामना गर्ने, कसरी आफ्नो उत्तम तरिकाले यसको सामना गर्ने। परमेश्वरमा भर पर्नुहोस् र यो विश्वास राख्नुहोस् कि जे पनि समस्या तपाईँको जीवनमा आउँछ, परमेश्वरले यसलाई तपाईँको जीवनमा भलाइको लागि ल्याउनुहुन्छ र यसले भलाइ उत्पन्न गराउँछ। समस्याको सामना कसरी गर्ने, प्रिय विश्वासीहरू याद गर्नुहोस्, एउटा कुरा तपाईँले बुझ्नुपर्छ कि जुन यो समस्या छ, जुन यो समस्या हाम्रो जीवनमा आउँछ, यसको अन्त हुन्छ, यो सधैँको लागि रहिरहँदैन, यो अस्थायी हो। यदि सुरु हुन्छ भने यो खत्म पनि हुन्छ। र बाइबलमा 2 कुरन्थी 4 अध्याय त्यसको 8 र 9मा यसरी भन्दछ, हामी सबैतिरबाट कष्टित छौँ तर खिचिएका छैनौँ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ। याद गर्नुहोस्, हाम्रो जीवन समस्याको समाधान गर्ने अवसर हो। यो समस्या जुन तपाईँको जीवनमा आएको छ, यसको सामना तपाईँले कसरी गर्नुहुन्छ, यो कुराले निर्धारित गर्छ कि त्यो समस्याले तपाईँलाई हराउनेछ कि तपाईँलाई जीवनमा अगाडि बढाउनेछ। ठुला ठुला बिजनेसम्यान व्यापारीहरूको भनाइ, उनीहरूको जीवनमा जब बिजनेसमा व्यापारमा असफलता आउँछ, ठुलो घाटा आउँछ, त्यो घडीमा एउटा कुरा तिनीहरूले गर्छन्, त्यो कुरा के हो, तिनीहरू त्यस घडीमा शान्त हुन्छन्, शान्त हुन तिनीहरू सिक्छन्। त्यो समयमा तिनीहरूले कुनै पनि निर्णयहरू लिँदैनन्, तिनीहरू आतिँदैनन्, त्यो बेलामा बिजनेसको व्यापारको कुनै पनि कुरा तिनीहरूले अगाडि बढाउँदैनन्, तर सबभन्दा पहिला त्यो घडीमा तिनीहरू शान्त हुन सिक्छन्। प्रिय विश्वासीहरू, म तपाईँलाई भन्दैछु, जब तपाईँको जीवनमा कुनै पनि समस्या आउँछ, त्यस घडीमा तपाईँ शान्त हुन सिक्नुहोस्, तपाईँ नआत्तिनुहोस्। जुन समस्या आएको छ त्यसमा शान्त हुनुहोस्। मलाई याद आउँछ, जब डुङ्गामा चेलाहरू जाँदै थिए, हुरी बतास तुफानहरू समुद्रमा आउँछ, त्यस घडीमा चेलाहरू आत्तिन्छन्, हामी मर्छौँ क्या हो, अब हामी खत्तम हुन्छ क्या हो, आज हाम्रो अन्तिम दिन हो क्या हो, तिनीहरू आत्तिन्छन्। तिनीहरूलाई याद थिएन कि त्यो समयमा यीशु ख्रीष्ट त्यही डुङ्गामा हुनुहुन्थ्यो। तिनीहरू विश्वास राख्न आवश्यक थियो, शान्त राख्न आवश्यक थियो। र यीशुले भन्नुहुन्छ, तिम्रो विश्वास कहाँ गयो। प्रिय विश्वासीहरू, म भन्न चाहन्छु, तपाईँको जीवनमा जति ठुलो समस्या आओस्, तपाईँ शान्त रहन सिक्नुहोस्, किनभने तपाईँको जीवनमा यीशु ख्रीष्ट हुनुहुन्छ। यदि तपाईँले यो कुरा विश्वास गर्नुहुन्छ भने कमेन्ट सेक्सनमा गएर आमेन लेख्नुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। जब हामी शान्त हुन्छौँ, त्यसले के देखाउँछ कि हामी परमेश्वरमा विश्वास गर्दछौँ,
हामी परमेश्वरमा भर पर्दछौँ। म तपाईँलाई केही बुँदाहरू दिन चाहन्छु। जब तपाईँको जीवनमा समस्या आउने त्यो घडीमा के गर्ने? सबभन्दा पहिला म भन्न चाहन्छु, शान्त रहनुहोस् र परमेश्वरमा विश्वास राख्नुहोस्। जुन समस्या तपाईँको जीवनमा आएको छ त्यसलाई तपाईँले ठुलो नसोच्नुहोस्। ओ, यो ठिक हुनै सक्दैन क्या हो, अब म यो समस्याले मलाई खत्तम पार्छ क्या हो भनेर तपाईँ चिन्ता नमान्नुहोस्, हताश नहुनुहोस्, शान्त हुनुहोस्। शान्त हुनु भनेको के हो? परमेश्वरमा विश्वास गर्नु हो। परमेश्वरमा घुँडा टेक्नु पनि शान्त हो। परमेश्वरमा हात उठाएर प्रार्थना गर्नु शान्त हो। जतिसुकै आँधी तुफान हुरी बतास यो संसारमा मेरो जीवनमा आए तापनि म आत्तिदैन भन्ने कुरा देखाउने हो। दुई नम्बरमा, जब तपाईँको जीवनमा समस्या आउँछ त्यो बेलामा के गर्ने? प्रार्थना गर्नुहोस् र परमेश्वरको अगुवाईलाई खोज्नुहोस्। तपाईँले परमेश्वरको अगुवाई खोज्नुहुन्छ, परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। तिन नम्बरमा, तपाईँ के गर्न सक्नुहुन्छ जब समस्या आउँछ? तिन नम्बरमा प्र्याक्टिकल व्यवहारिक बुँदाहरू तपाईँको जीवनमा मैले दिँदैछु, जुन तपाईँले आफ्नो जीवनमा गर्नुभयो भने समस्यालाई तपाईँले हराउन सक्नुहुनेछ। त्यो समस्याले तपाईँलाई बढाउनेछ तर हराउने छैन। तिन नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ जब समस्या आउँछ? त्यस घडीमा तपाईँले परमेश्वरको वचनलाई हेर्नुहोस्। तपाईँले हेर्नुहोस् त्यस्तो किसिमको समस्या जब परमेश्वरको जनहरूमा आएको थियो बाइबलमा, कसरी त्यसको सामना तिनीहरूले गरे, कसरी त्यसमाथि विजय तिनीहरूले पाए। तपाईँले वचन पढ्नुहोस्, तपाईँले वचन सुन्नुहोस् अनि परमेश्वरको दासहरू कहाँ जानुहोस् र तपाईँको समस्या हट्नेछ। परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। जब समस्या आउँछ, चार नम्बरमा, जब समस्या आउँछ त्यस घडीमा हामी कि त परमेश्वरलाई दोष दिन्छौँ, कि हामी अरूलाई दोष दिन्छौँ, कि हामी आफूलाई दोष दिन्छौँ, त्यो घडीमा यो तिनवटामा कुनै पनि कुरा नगर्नुहोस्। समस्या फरक फरक कारणले आउँछ, जुन कारणले आए तापनि त्यस घडीमा तपाईँले कसैलाई नदोष दिनुहोस्, कसैमाथि त्यसको रिस नफाल्नुहोस्, तर तपाईँ शान्त रहनुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। जब समस्या आउँछ त्यो घडीमा तपाईँले के गर्न सक्नुहुन्छ? पाँच नम्बरमा, त्यस घडीमा तपाईँ प्रशंसा गर्नुहोस्, त्यस घडीमा तपाईँ आनन्द मनाउनुहोस्। याकुब एक अध्यायको 2 र 4 भन्दछ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। छ नम्बरमा, जब समस्या आउँछ त्यस घडीमा एकदमै महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्दैछु, त्यो बेलामा के गर्ने? जब समस्या आउँछ त्यस घडीमा जीवनको कुनै पनि ठुलो निर्णय नलिनुहोस्। हेर्नुहोस्, समस्या जब आउँछ त्यो घडीको निर्णयले कतिपटक अर्को समस्यालाई जन्म दिन्छ। एउटा समस्या पहिल्यै थियो र अर्को समस्या फेरि आउँछ। तपाईँले पहिलो समस्यालाई पार गर्नुभएको छैन, दोस्रो समस्या आइपरेको छ। हेर्नुहोस्, समस्यामाथि समस्या आउँदै जान्छ र त्यसै कारणले हाम्रो त्यो समस्याले हामीलाई हराउँछ। जब समस्या आउँछ त्यस घडीमा शान्त हुनुहोस्, परमेश्वरको अगुवाई खोज्नुहोस्, कुनै पनि निर्णय नगर्नुहोस्। धेरैजनाको जीवनमा आर्थिकी कमजोरी हुन्छ, त्यो घडीमा शान्त भएर परमेश्वरको अगुवाई खोजेर, परमेश्वरलाई खोज्न छोडेर, परमेश्वरको बुद्धि खोज्न छोडेर धेरैजना छिटो छिटो ऋण लिनुहुन्छ। एउटा समस्याले अर्को समस्यालाई ल्याउँछ। म भन्दैछु, समस्याले तपाईँलाई हराउनु हुँदैन, समस्याले तपाईँलाई जीवनमा अगाडि बढाउनु पर्छ र परमेश्वरले त्यो गर्नुहुन्छ। हेर्नुहोस्, जब समस्या आउँछ त्यसको पनि उद्देश्य हुन्छ, हाम्रो जीवनमा त्यसको उद्देश्य हुन्छ, त्यसले हामीलाई कति कुराहरू सिकाउँछ। समस्याले के गर्छ? सबभन्दा पहिला समस्याले हामीलाई बदल्छ। हितोपदेश 20 त्यसको 30 भन्छ, मुक्का र चोटहरूले खराबी हटाउँछ र पिटाइले भित्र मनुष्यत्व खारिन्छ। हेर्नुहोस्, जब समस्या आउँछ त्यसले खराबीलाई हटाउँछ। मैले के भन्दैछु? समस्याले कतिपटक हामीलाई बदल्छ। हामी हाम्रो जीवनमा कति कुराहरू हुन्छ त्यो कुरालाई बदल्नको लागि आउँछ। कति पापहरू हुन्छ, कति गलत निर्णयहरू हुन्छ, कति गलत सङ्गतहरू हुन्छ, कति नराम्रो बानीहरू हुन्छ, त्यसले हामीलाई बदल्छ, नराम्रो कुराहरू हटाउँछ। र यहाँ भनेको छ, पिचाइले भित्री मनुष्यतालाई
खारिन्छ। पिटाई भनेको समस्या, त्यसले हाम्रो भित्रपट्टि त्यसलाई खार्छ, हामीलाई तेज बनाउँछ, परमेश्वरमा अगाडि बढाउँछ। दुई नम्बरमा के गर्छ, जब समस्या आउँछ कतिपटक समस्याले हाम्रो जाँच गर्छ, जसरी अय्युबको जाँच भएको थियो त्यसरी हाम्रो जाँच गर्छ। हामी कस्तो छौँ, हामी के छौँ, हामी परमेश्वरमा विश्वास योग्य छौँ कि छैनौँ, कतिपटक समस्याले जाँच गर्छ। परमेश्वरले भन्नुभयो सैतानलाई, तैँले मेरो दास अय्युबलाई हेरेको छस् कति विश्वास योग्य छ। सैतानले के भन्छ, तपाईँले उसको जाँच गर्नुभएको छैन, जाँच गरेर हेर्नुहोस्, उसलाई दिएको आशिष खोसेर हेर्नुहोस्, कसरी तपाईँको तपाईँप्रति विश्वास योग्य हुने छैन। उसको जीवनमा परीक्षा आउँछ, परीक्षा आएको बेला पनि ऊ चाहिँ विश्वास योग्य भइरहन्छ। कतिपटक समस्याले, कतिपटक दुःखले हाम्रो जीवनमा आएको कुराले हाम्रो जाँच गराउँछ। जब सबै कुरा राम्रो हुन्छ हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, धन्यवाद प्रभु हामी परमेश्वरमा राम्रै हुन्छौँ, तर जब दुःख आउँछ त्यो घडीमा हामीहरू परमेश्वरप्रति गनगनाउँछौँ, हाम्रो विश्वासलाई जाँच गर्छ समस्याले। समस्याले के गर्छ, तीन नम्बरमा समस्याले हामीलाई सुधार्छ, हाम्रो जीवनमा करेक्सन ल्याउँछ। भजन सङ्ग्रह 119:71-72 भन्दछ, म माथि क्लेशहरू आइपरेका असलै भयो ताकि म तपाईँको विधिहरू सिक्न सकौँ। हेर्नुहोस्, जब हामी माथि क्लेश समस्याहरू आउँछ कतिपटक यसले करेक्सन सुधारहरू ल्याउँछ हाम्रो जीवनमा, जुन कुराहरू सुध्रिन पर्ने हो। प्रिय विश्वासीहरू, समस्या आउँछ, समस्याले हामीलाई सुधार्छ, समस्या महत्त्वपूर्ण छ। समस्या जब आउँछ यसले हामीलाई अगाडि बढाउन सक्छ, तर यदि त्यसको सामना हामीले ठिक हृदयसँग गऱ्यौँ भने, ठिक तरिकाले गऱ्यौँ भने, अगाडि समस्याले के गर्छ, एकदमै महत्त्वपूर्ण कुरा, समस्याले हाम्रो जीवनमा धीरज ल्याउँदछ। यदि हामी बाइबलमा हेऱ्यौँ भने याकुब 1:2-3 भनेको छ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। जब समस्या आउँछ, जब हामीले प्रार्थना गरेको उत्तर हामी पाउँदैनौँ, कतिपटक हाम्रो जीवनमा आएको दुःखले हाम्रो जीवनमा हामीलाई अझै धीरजी हुन, अझै परमेश्वरमा सिक्न, पर्खिन यो कुराहरू सिकाउँछ। प्रिय विश्वासीहरू, समस्याले तपाईँलाई नहराएको होस्, समस्याले तपाईँलाई अगाडि बढाएको होस्। तपाईँहरू धेरैजना हुनुहुन्छ जसको जीवनमा धेरै किसिमको समस्याहरू छ, तर म भन्न चाहन्छु समस्यामाथि विजय परमेश्वरले दिनुहुनेछ। हामी संसारमा छौँ, समस्या त आउने नै छ, तर त्यो समस्याले हाम्रो निम्ति भलाइ गर्नेछ, यो परमेश्वरको वचनले भन्दछ। समस्याबाट भएर जब हामी पारि जानेछौँ, समस्याले हामीलाई अगाडि बढाउनेछ, यो वचनले तपाईँलाई आशिष दिएको होस्। किनभने धेरैको जीवनमा समस्या आउँछ तर त्यसको सामना सही तरिकाले हामी गरेका हुँदैनौँ। धेरैजना समस्याको कारणले परमेश्वरप्रति तितो हुनुभएको छ, परमेश्वरबाट टाढा हुनुभएको छ, समस्याको कारणले हाम्रो हामीलाई आत्मिक जीवनमा हराएको छ। म प्रार्थना गर्दछु कि आजको दिनबाट तपाईँलाई यो समस्याले बढाउनेछ अगाडि, येशूको नाउँमा। आउनुहोस्, आफ्नो आँखाहरू बन्द गर्नुहोस्, हामी प्रार्थनाको समयमा जानेछौँ। Raja
साँच्चै परमेश्वरको यो शक्तिशाली वचनपछि यतिखेर हामी प्रार्थना गरौँ। आउनुहोस्, आफ्नो हातहरू माथि स्वर्गतिर उचाल्नुहोस् र जसलाई पनि यदि कुनै पनि ठाउँमा समस्या छ, कुनै पनि ठाउँमा शरीरको कुनै पनि अङ्ग प्रत्यङ्गमा रोग छ, त्यो ठाउँमा आफ्नो दाहिने हात राख्नुहोस्। परमेश्वरले तपाईँको निम्ति यो कार्य गर्दै हुनुहुन्छ। परमप्रभु परमेश्वर, आज यतिखेर हामी तपाईँको समक्ष आउँदछौँ। हामी प्रार्थना गर्छौँ, जो पनि रोगी बिरामी हुनुहुन्छ, आज शरीरमा रोग छ, टाउकोमा समस्या छ, घाँटीमा समस्या छ, शिरको टुप्पोबाट पैतालाको नङसम्म कुनै पनि अङ्ग प्रत्यङ्गमा समस्या छ, ख्रिस्ट येशु तपाईँको चङ्गाईको हात हामी लगाउँदछौँ। प्रभु परमेश्वर, तपाईँको छुवाई लगाउनुहोस्। तपाईँ येशु ख्रिस्ट, येशुले औ निको पार्ने परम प्रभु हुनुहुन्छ। प्रार्थना गर्छौँ प्रभु, चङ्गाईको निम्ति घोषणा गर्दछु। प्रभु घोषणा गर्दछु, आज जसको पनि कोख बाँझो छ परम प्रभु, त्यो कोखहरू खुल्नलाई येशु ख्रिस्टको नाउँमा म घोषणा गर्दछु। ख्रिस्ट येशुको चङ्गाई म पठाउँदछु। प्रार्थना गर्दछौँ प्रभु, जसको पनि प्रभु गर्भमा बच्चा छ प्रभु, त्यो गर्भमा भएका बालकहरूलाई तपाईँको सुरक्षा, तपाईँको निगाह, तपाईँको असल स्वास्थ्य दिनुहोस् पिता। प्रार्थना गर्छु जसको घर परिवारमा प्रभु सम्बन्धमा बिगार छ, श्रीमान श्रीमतीको सम्बन्ध, आमा बुवाको सम्बन्ध, छोराछोरीको सम्बन्ध, परम प्रभु तपाईँको छुवाई लगाउनुहोस्। आज जो पनि आर्थिक समस्यामा हुनुहुन्छ प्रभु, व्यापार व्यवसाय असल छैन, जागिर पाउनु भएको छैन, प्रभु यीशु ती आर्थिक समस्याहरूलाई ख्रिस्ट यीशुको नाउँमा परम प्रभु तपाईँको छुवाई लगाउँदछौँ। आज डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या भएका व्यक्तिहरू, हताशपनका समस्या भएका व्यक्तिहरू जसले पनि सुन्दै हुनुहुन्छ, प्रभु यीशु ख्रिस्टको नाउँमा उहाँहरूको जीवनमा चङ्गाईको घोषणा गर्दछौँ। जसले पनि घरघडेरीको लागि प्रार्थना गर्नुभएको छ, घरघडेरी किन्नलाई परमप्रभु उहाँले प्रार्थना गर्नुभएको छ, त्यो घरघडेरीहरू जुट्नलाई र त्यसको निम्ति आर्थिक कुराहरू जुट्नलाई तपाईँले सहायता गर्नुहोस्। जसका पनि कामहरू रोकिएका छन्, ती रोकिएका कामहरू आज प्रभु जसले पनि सुन्दै हुनुहुन्छ, ती कामहरू बन्नेछ परमप्रभु। परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ। आज जो पनि व्यक्तिको यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस्। प्रार्थना गर्छु गणेश थापाको लागि, प्रभु उहाँको ऋणको समस्या छ, प्रभु यीशु ख्रिस्ट तपाईँले उहाँको आर्थिक समस्यामा छोएर अनुग्रह गरिदिनुहोस्, उहाँको भण्डारमा तपाईँले छोइदिनुहोस्। वन्दना सेवाको लागि प्रार्थना गर्छु, पाइल्सको समस्या छ, तपाईँले छोएर निको पार्नुहोस्। कुसामणि थारूलाई प्रभु तपाईँले चङ्गाई दिनुभएको छ, त्यो घोडालाई तपाईँले छुनुहोस् र उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह, निगाह र त्यो परिवारमा तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु निरु परिवारको लागि तपाईँले छुनुहोस् र उहाँको जीवनमा तपाईँको चङ्गाई लगाउनुहोस्। जुम राईको लागि प्रार्थना गर्छु, उहाँले जुन पनि देशको लागि भिजा ट्राई गर्दै हुनुहुन्छ, त्यो भिजा लाग्नलाई तपाईँले सहायता गर्नुहोस्। सुनिताको प्रभु शरीरमा समस्या छ, ख्रिस्ट येशु तपाईँले छुनुहोस्। हेम कुमार गुरुङको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा र उहाँको परिवारमा तपाईँको अनुग्रह पठाउनुहोस्। सारा परिवारको लागि प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। रेणुका छेत्रीको लागि प्रार्थना गर्छु, उहाँको फोक्सोमा भएको समस्या जे पनि छ, ख्रिस्ट येशु तपाईँले छोएर चङ्गाई दिनुहोस्। महादेव खतानीको लागि प्रार्थना गर्छौँ, उहाँको त्यो ऋणको समस्या ख्रिस्ट येशु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। डेभिडको लागि प्रार्थना गर्छु, उहाँलाई किडनीको समस्या छ, उहाँको ढाडमा समस्या छ, येशु तपाईँले छोएर निको तुल्याउनुहोस्। प्रार्थना गर्छु रमेशको लागि, उहाँलाई जागिर मिल्न को लागि तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ परम प्रभु योजनाको लागि, उहाँको कानको अपरेसन छ, पुरै त्यो डक्टरको टिमलाई र त्यो अपरेसन गर्ने हरेक हेल्थ पर्सनलाई तपाईँले छोइदिनुहोस् र त्यो कानमा जे पनि समस्या छ परम प्रभु तपाईँको चङ्गाई र छुटकारा माग्दछौँ।
प्रार्थना गर्छु यशोदा मगरातीको लागि, उहाँको त्यो मुखमा भएको समस्या, दाँतमा भएको समस्यालाई प्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। प्रार्थना गर्छौँ चन्द्र डडेलको लागि, उहाँको जीवनमा तपाईँको अनुग्रह माग्दछु। ग्लोरी जोशीको लागि प्रार्थना गर्छु, प्रभु तपाईँले छुनुहोस्, चङ्गाइदिनुहोस्, अनुग्रह गर्नुहोस् र निको तुल्याउनुहोस्। प्रार्थना गर्छु केबी गुरुङको लागि, अनि हामी प्रार्थना गर्छौँ समीक्षा गुरुङको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु सीमा गुरुङ अनि बुद्धि कृष्ण श्रेष्ठको लागि, सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङको त्यो काममा तपाईँले आशिष दिनुहोस्, र जुन त्यो जागिरबाट परम प्रभु पारिश्रमिक आउन सकेको छैन, तपाईँले त्यो रोकिएको कामलाई हुने घोषणा गर्दछु। बुद्धि कृष्ण श्रेष्ठको घाँटीमा भएको समस्या ख्रिस्ट येशु तपाईँले निको तुल्याउनुहोस्। प्रार्थना गर्छु कृष्ण थापाको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्, तपाईँको सुरक्षा पठाउनुहोस् र विजय दिनुहोस्। प्रार्थना गर्छु राजन पुनको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्, र प्रार्थना गर्छौँ राजन पुनको लागि, उहाँलाई जुन टाउकोमा समस्या छ तपाईँले छोएर निको तुल्याउनुहोस्। अनु राईको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको चङ्गाई छुटकारा र विजय दिनुहोस्। अनि प्रार्थना गर्छौँ कविता कोइरालाको लागि, उहाँलाई भएको अल्सर जे पनि त्यो पेटमा छ, त्यो आन्द्रामा कुनै पनि जुन पनि अङ्ग प्रत्यङ्गमा छ, चङ्गाईको घोषणा गर्दछौँ। धन्यवाद छ प्रभु, आजको यो दिन तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।